नमस्ते म समित तामाङ यो समय हामी कालिम्पोङको मेलाटारमा छौँ अनि तपाईँहरूलाई जानकारी गराउँ हिजो अर्थात् 4 नोभेम्बरदेखि कालिम्पोङको यो मेलाटारमा गोर्खा मेला लागिरहेको छ अनि यो समय तपाईँहरूलाई जानकारी गराउँ यो मेलाटारको विभिन्न वरिपरि ठाउँहरूमा स्टल लगाइएको छ यहाँनिर फुलको पसल मेरो नाम चाहिँ रेमन्ड राई हो र मेरो नर्सरीको नाम चाहिँ मुन नर्सरी कालिम्पोङ खानेकुराको पसल अनि देखाउने सामग्रीका पसलहरू अनि यो मेला ग्राउन्डको तल्लोपट्टि नेपाली अथवा गोर्खा पारम्परिक घरहरू हामीले देख्यौँ एउटा म्युजियमहरू हामीले देखेका छौँ होइन अनि यो मेलाबाट हामीले के सिकिरहेको छौँ भन्दाखेरि हामीले आफ्नो नेपाली जातिलाई बचाइराख्ने अथवा उनीहरूलाई जोडिराख्नको निम्ति चाहिँ विशेष गरेर यस्ता मेलाहरू गर्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यौँ किन भन्दाखेरि अहिले यहाँनिर हाम्रो मान्छे मात्रै नभएर विशेष गरेर विदेशका पर्यटकहरू लगायत यहाँका इन्डियन पर्यटकहरू पनि हामीले यहाँनिर देखिरहेका छौँ यसको मतलब यो हो कि धेरै जस्तो पर्यटकहरू यहाँनिर आउँदाखेरि हामीले आफ्नो पहिचान संस्कृति वेशभूषा उनीहरूलाई पस्किने एउटा मौका पाउँछौँ म किरण सिंह कालिम्पोङ निवासी र विशेष यो मेला गर्नुको अर्थ चाहिँ के हो भने हामीहरूले भुलिसकेको संस्कृतिलाई फेरि जगाउनको निम्ति चाहिँ यो मेला हामीहरूले सुरु गरेको हौँ जुन चाहिँ हाम्रो नेपालीहरूलाई एक बनाउनको लागि चाहिँ विशेष हाम्रो उद्देश्य चाहिँ के छ भने हाम्रो मान्छेले गरी खानु सक्छ सक्षम छन् सबैजना सक्षम छन् तर उनीहरूले कुनै पनि प्लेटफर्म नपाएको हुनाले चाहिँ यो प्लेटफर्मको निम्ति चाहिँ विशेष हामीले यो गरेको हौँ विशेष गरेर अहिले यो पारीको एउटा स्टेजमा लाइभ पर्फर्मर भइरहेको छ भने विभिन्न ठाउँहरूमा मानिसहरूले आफ्नो आफ्नो स्टलमा मजाले इन्जोय लिइरहेको छ हामीले योभन्दा अगाडि धेरैवटा मेलाहरू देखेका थियौँ तर गोर्खा गौरव संस्थानले गरेको मेला जस्तो देखेको थिएन को राईको लिम्बू कोही छेत्री को बाहुन त्यो कोही अलग छैन गोर्खा सब एउटै हो र यो हामीहरूको गोर्खा मेला यो धेरै पहिला पनि भएको थियो तर आजको यो 5-6 दिनको मेला जो छ हामीहरूको बहुत राम्रो उत्सवसँगले मनाइरहेको छौँ अनि हामीले यो समय विभिन्न ठाउँ अथवा विभिन्न स्थलहरू हामीले भिजिट गरिरहेका छौँ अनि मलाई एकदमै यो कालिम्पोङको बिहिबारे लोकल हाटका एकदमै परिचित दिदी अनि अति नै प्रिय दिदीको स्थलमा हामी अहिले विशेष गरेर छौँ अनि अहिले दिदीलाई सेवाने वाचिपा नाना भनेर स्थल खोलिएको रहेछ यो मेलाटारको त्यो ठाउँमा छौँ अनि विशेष गरेर यहाँनिर हामी वाचिपा खानको निम्ति यहाँनिर आएका छौँ अनि नानाको वाचिपा हामीले लामो समयदेखि बिहिबारे लोकल हाटदेखि नै खाँदै आइरहेको हो अनि उहाँलाई अहिले धेरैले चिन्न सकिन्छ मैले केही दिन अगाडि मात्रै यो स्थलहरू भिजिट गरिरहेको थिएँ है जुन कार्यक्रम हुनभन्दा अगाडि त्यति बेला उहाँले भन्दै हुनुहुन्थ्यो अहिले धेरै मानिसहरूले उहाँलाई चिन्छ धेरै मानिसहरू आएर उहाँसँग फोटो खिचिरहेको छ भन्ने कुराहरू गरिराख्नु हुँदै भइराख्नु भएको थियो आज चाहिँ म चाहिँ फोटो खिच्नु मात्रै आएको जस्तो भइरहेछ मेला ग्राउन्डमा सेलिब्रिटी हुनुहुन्छ खोइ त्यस्तो त्यस्तै फिल भएछ आज चाहिँ अनि यो गोर्खा गौरव संस्थानको पहल भनेको नै यही हो उनीहरूले पारम्परिक खाना सँगसँगै उहाँहरूले आफ्नो जातीय पोषकहरू लगाएर पनि धेरै टाढाबाट आएका पर्यटक लगायत मानिसहरूसम्म पनि यो जानकारी दिलाइरहेको छ कि हाम्रो नेपालीहरूले कसरी जिउँछ कसरी खान्छ भन्ने एउटा यो मुख्य उद्देश्य हो जसको निम्ति गोर्खा गौरव संस्थानलाई विशेष धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर आज हाम्रो कालिम्पोङ डायरीका टिम लगायत अभिषेक भाइ हामीसँग हुनुहुन्छ है अनि हामीले यो विभिन्न स्थलहरूमा घुम्दै यो फुड्सहरू टेस्ट गरिरहेका छौँ अनि बवाल फिल गरिरहेका छौँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछि यो एकदमै ओल्ड नेपाली एउटा ट्रेडिसनल घर है र यो चाहिँ कुनै बस्तीमा होइन यो चाहिँ तपाईँको स्वयं यो मेला ग्राउन्डमा स्थित है यो घर अहिलेघरि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ र विशेष यो घरको बनाउनुको पछि है क्रेडिट चाहिँ हाम्रो ओम कुमार दाजुज्यू हुनुहुन्छ है उहाँकै क्रिएटिभिटीमै बनिएको यो घर है र विशेष यो घरको बारेमा अलिकति भन्नुपर्दा यसको विशेषता रहेको भनेकै एकदमै यो एकता त हाम्रो नेपालीहरूको जुन पुरानो कल्चर छ है त्योसँग रिलेटेड हाम्रो संस्कृति जुन चाहिँ हाम्रो नेपालीहरूको रिच संस्कृति छ है त्यसलाई झल्काउने भव्य रूपमा यहाँ उहाँको यो प्रयास रहेको छ र एकदमै उहाँ सफल पनि भएको छ भन्न चाहे है हामी कञ्चनजङ्घाको काखमा बस्छौँ र यहाँ हामी कञ्चनजङ्घाको दृश्य हामीले ब्याकग्राउन्डमा देखाएको छौँ है र वारिपट्टि एउटा गाउँ छ जुन गाउँ चाहिँ एउटा हाम्रो गोर्खाको वासस्थान छ एउटा गोर्खाको घर छ होइन र त्यो घरले चाहिँ सम्पूर्ण हाम्रो पारम्परिक कुराहरूलाई चाहिँ
बुझाउन खोजे बोकेको छ है र त्यसले गर्दा तिहार संघारमा छ र अब त्यो घरमा यो गोर्खाको घरमा तिहार आइ सकेको छ र यो घरमा अब फूलमालाहरू लगाएर घर सिंगारिँदै छ है रोटी पोल्ने दौराहरू यहाँ चिरिँदै छ है र रोटी फिट्ने पानीहरू यहाँ धारामा भरिँदै छ है र त्यसै नै घरपति आमै यहाँनिर अब थुन्चेमा फुलहरू राखेर एकदम अब माइतीहरूलाई फुलहरू उनेर है भाइटिकाको प्रतीक्षामा हुनुहुन्छ है र त्यो कन्सेप्टमा चाहिँ हामीले चाहिँ अब यो पारम्परिक घरलाई चाहिँ बनाएका हौँ है र अब मैले यसमा चाहिँ जतिसम्म एकदम रियालिटी दिनुको लागि चाहिँ धेरै कोसिस गरेको छु। यो मेला ग्राउन्डको उत्तरपट्टिको गेटमा अघि आउँदै गर्दाखेरि ब्याम्बोमा बनिएको केही कुराहरू हामीले देखिरहेका छौँ है, अनि हामी त्यहाँ जान्छौँ अनि त्यहाँका कतिवटा कुराहरू हामी टेस्ट गर्छौँ अनि तपाईँलाई देखाउनेछौँ कि यहाँको मेला कस्तो हुन्छ भनेर। हेर्दै गर्नुहोला, यो मेला चाहिँ अब सधैँ यसरी नै सालै नै हुँदै जाओस् क्या, किनकि अब यो गोर्खाहरूको अस्तित्वलाई चाहिँ नमेटोस्, किनकि अब यो मे यसरी नै अब हुँदै गयो भने चाहिँ हाम्रो गोर्खाहरूको चाहिँ अब रहन्छ क्या, चिनोहरू रहन्छ, अब त्यो हाम्रो धेरै गोर्खाहरूको बिर्सिसकेको छ, हाम्रो आफ्नो उयो संस्कृतिहरू भुलेर गइसकेको छ है। तर यसरी चाहिँ अब यो मेलामा आउँदाखेरि चाहिँ क्या खुसी लाग्यो क्या मलाई, किनकि आफ्नो अब नेपालीको आफ्नो हुन्छ नि अब यो आफ्नो ट्रेडिसनल उयोहरू वेमा अब मजाले नै सबले आफ्नो आफ्नो उसमा बनाइरहेछ है। मेलाटारको एकदमै आकर्षणको रूपमा गोर्खा मेलामा गोर्खा सङ्ग्रहालय सरसमान सहयोग टारी गाउँ ग्राम सुधार समिति बोङ बस्ती कालिम्पोङको विशेष पहलमा यहाँनिर गोर्खाहरूले चलाइने सरसमानहरू यहाँनिर राखिएको छ। धेरै सामान त मैले नदेखेको सामानहरू हो, विशेष गरेर हाम्रो साथीहरूले यहाँनिर भिजिट गरिरहेको छ। यस्ता सरसामानहरू हाम्रो मान्छेहरूले पनि सङ्ग्रह गरेर राखिएको रहेछ भन्ने कुराहरू आज याद पाउन सके। विशेष गरेर हाम्रो आँखेदेखि अथवा बाजे पुर्खादेखि चलाइएको सामानहरू यहाँनिर सङ्ग्रह गरिएर राखिएको हामीले यहाँनिर विभिन्न स्टलहरूमा देखिरहेका छौँ। विशेष यो हेर्न पाउँदाखेरि अति नै खुसी लागेको छ। यो मेला मात्र होइन, हामीले बिहिबारे हाटदेखिको लिएर यो सबै कुरोलाई चाहिँ हामीले समेटेर हाम्रो मान्छेले चाहिँ सबै कुरो गर्नु सक्छ भनेर चाहिँ, साथै हामीले धेरै किसिमको यहाँनिर प्रदर्शनीहरू गरेका छौँ, धेरै किसिमको हस्तशिल्प कलाहरू पनि हामीले यहाँ प्रदर्शनी गरिरहेका छौँ। जस्तै मेरो पनि आफ्नो हस्तशिल्प कला मण्डला आर्ट गरेर मैले मान्छेलाई चिनाउन चाहँदैछु कि यो मण्डला आर्ट चाहिँ के हो र मण्डला आर्टले कस्तो पाराले उयो हुन्छ भनेर यसको प्रदर्शनी पनि मैले राखेको छु, प्रदर्शनी साथै बिक्री पनि गरिरहेको छु। र अरू विशेष कुरा यो के छ भने हाम्रो मान्छे बाहिर जानु नपरोस्, हाम्रो मान्छेले हाम्रो निम्ति यहीँ काम पाओस् र यहीँ काम गरेर चाहिँ खानु सकोस् र पलायन हुने जुन चाहिँ यो छ हाम्रो प्रथा चलिरहेको छ अहिले नानीहरूलाई, तिनीहरूलाई इन्करेज गर्नुको लागि चाहिँ हामीले विशेष यो प्रोग्राम चाहिँ यो मेला चाहिँ हामीले गरेको हो। गोर्खा गौरव संस्थानको यो विशेष पहलमा भइरहेको गोर्खा मेलालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? मेन त अब यो दीपावलीको समयमा अघि यो गोर्खा संस्थाले जुन चाहिँ गरेको गौरव संस्थाले गरेको जुन प्रकारको एउटा यो मेला अघि अनि एकदमै आज राम्रोसँगको एउटा कालिम्पोङलाई एउटा ठुलो एउटा चिनारी जस्तो भएको छ यो आजको दिन, किनभने यस्तो प्रकारको जुन एउटा संस्थाले हाम्रो पुर्खौली इतिहासहरूमा बोकेका चिजहरू डिस्प्ले गर्नु अघि सँगसँगै यहाँको खानपानदेखिको लिएर विभिन्न प्रकारको कल्चर्सहरू यहाँनिर आज प्रयोग भएको छ यो गर्नु धेरै नै अब यसलाई समय लागेको हुन्छ, तर उहाँले यो गोर्खा संस्थाले जुन प्रकारको एउटा म्यानेज गर्नुभयो अघि एकदमै म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, किनभने उहाँहरूको जुन चाहिँ एउटा परिश्रम नै भोलिको दिनका सफलताको एउटा एउटा बाटो भएका हुन्छन् र उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होल टिमलाई, अनि जुन बिहिबारे हाटलाई जुन प्रकारले उहाँहरूले लानुहुँदैछ साँच्चै नै यो कालिम्पोङमा हाम्रो गौरव हाम्रो इतिहास हाम्रो संस्कृति सबै नै हराएर गइरहेको थियो, तर आज यो चिजहरूले आज सबै बोकेर जाँदैछ, किनभने हाम्रो भाषा संस्कृत कला जम्मै कुरोहरू आज हराउन गयो भने भोलिको दिनमा हामी सबै नै हराएका हुन्छौँ, तर यही चिजलाई जोगाड गर्नलाई चाहिँ यो एउटा ठुलो महानता हुन्छ र आज गोर्खा गौरव संस्थाले जुन प्रकारको एउटा काम गरिरहनु भएको छ यसलाई एकदमै हामी मान सम्झिनुपर्छ। तपाईँले देखिसक्नु भएको छ मेरो ब्याकग्राउन्डमा प्रोग्राम भइरहेको छ मजाले होइन, यहाँ मेला लागिरहेको छ गोर्खे मेला होइन,
तपाईले ब्लग पनि इन्जॉय गरिरहनु भएको छ हैन खासै आउने त प्लान थिएन तर दाहरुसँग अब त्यो अचानक अब केटाहरु हैन प्लान मिलिहाल्छ त्यही भएर आइदे हैन मजाको रमाइलो भइराख्छ हैन हामीले सबै कुराहरु खायो त्यो लोकल हुन्छ नि अब त्यो नानाकोमा वाचिपाहरु प्लस यता यहाँ फुलहरु पनि बेचिरहेको छ हैन अनि प्लस पछि प्रोग्राम भइराख छ पिङहरु पनि देख्नुहुन्छ तपाईले सबै कुरा यहाँ त्यो बस्तीतिर हुने कुराहरु सबै देखिसकेको छ हैन कति वटा कुरा त मैले देखेको पनि थिएन किनकि म पनि कमान बस्तीकै मान्छे छोरा हो तर मैले कति वटा कुरा चाहिँ देखेको थिएन आज मैले देखे त्यहाँ निर घरमा तपाईले हेरिसक्नु हेरिरहनु भएको छ र मजा आइरहेको छ हैन इन्जॉय गर्नुस् तपाईहरु यो ब्लग कालिम्पोङको हामी मेला ग्राउन्डमा है गोर्खे मेलामा हामी यहाँ आइरहेका छौ र हामीले यहाँ देखिरहेको छ कि गोर्खे मेलामा हाम्रो एउटा संस्कृतिलाई एउटा बचाएर राख्ने चीजबीजहरु देख्यौ हाम्रो है हाम्रो परम्पराहरु यहाँ देखिराछ हामीले हाम्रो खानपिनहरु हाम्रो उहिलेको यो जुन चाहिँ यो झाँतो ढिकी भन्ने कुराहरु हामीले सबै देख्यौ यहाँनिर पानी धाराहरु पँदेरोहरु देख्यौ है सबै यो देखेर हामीलाई एकदमै खुसी लागेर आयो है यो चीजहरु चाहिँ हामी हाम्रो पनि एउटा बचाउने एउटा दायित्व यो संस्कृतिलाई गोर्खाको एउटा परम्परालाई बचाउनु चाहिँ हामी सबैको एउटा दायित्व हुन्छ यसमा र मैले यो सुरु गरेको चाहिँ यो व्यापार अब नर्सरी बिजनेस से 2 वर्ष जस्तो भयो अनि 1 वर्ष चाहिँ मैले फुल टाइम दिएको छु र स्पेशली म चाहिँ अर्नामेन्टल प्लान्टहरु यसमा मेरो स्पेशलिटी छ हो र अब फ्युचरमा पनि यही गर्ने प्लान छ र यो चाहिँ मेरो प्यासन हो क्या एउटा चाहिँ अनि अब फ्युचरमा अब यो चाहिँ कस्तो भन्दाखेरि सेल्फिश वेमा मात्रै होइन अब एकजनाले गर्दाखेरि अलिकति आफ्नै ठाउँको इकोनोमीहरू राम्रो हुँदै रहेछ र अब स्पेशली अब ठुलो सिनियरहरूलाई त के भन्न सक्दिन तर अब सानो सानो म भन्दा भाइहरू युथहरूलाई चाहिँ अब इन्करेज गर्न चाहन्छु यो बिजनेसमा अब तपाईहरूले दिलचस्प लाएर मन रुलाएर प्यासन साथ काम गरे भने चाहिँ यसमा अब नेशनल लेभल इन्टरनेशनल लेभलमा डिमान्डहरू एकदमै राम्रो छ हो र फ्युचरमा अब अरूको अन्डरमा नगरे पनि आफ्नै एउटा आफ्नो खुट्टामा उभिएर पनि केही गर्न सक्छ म चाहिँ यही भन्न चाहन्छु अनि समय बेलुकीको समय 9 बजिसकेको छ अनि हामी स्टिल यो गोर्खा मेलामा छौँ अनि आज हामीले यो इभिनिङको समय विभिन्न स्टलहरू घुमेर विभिन्न डिसहरू टेस्ट गऱ्यौँ अनि विभिन्न मानिसहरूसँग पनि हामीले बात गरेका छौँ गोर्खा मेला उनीहरूलाई के कस्तो लागेको छ भन्ने कुराहरू त तपाईँले अगुवै सुनिसक्नुभयो धेरैले भनेअनुसार यो गोर्खा मेलाले आफ्नो जाति संस्कृति अनि भाषा लगायत आफ्नो जातीय थुप्रै कुराहरूलाई बचाइराख्नको निम्ति एउटा ठुलो योगदान पुऱ्याएको छ भन्ने कुराहरू जानकारी पाउन सके बिहिबारे लोकल हाट लगायत गोर्खा संस्थानले जुन एउटा इनिसिएटिभमा यो पहल भइरहेको छ एउटा एकदमै सराहनीय छ भनेर सबैले भनेको छ अनि यो हो पनि उनीहरूको एउटा पहलले गर्दाखेरि विशेष गरेर हाम्रो गोर्खाहरू जो विभिन्न ठाउँहरूमा छरिएर बसिएको छ उनीहरूलाई एउटा जोड्ने एउटा यो एउटा प्लेटफर्म हो भनेर म विशेष भन्न चाहन्छु अनि आज हामीले यो सानो एउटा ब्लग्स तपाईहरुलाई पस्किएका छौँ तपाईहरुलाई के कस्तो लागेको छ तपाईले कमेन्टमा लेख्न नबिर्सिनुहोस् अनि हामीले घर जाने बेलामा चाहिँ ब्याम्बो चिकन हामीले खाइरहेका छौँ हामीले विगतको दिनहरूमा पनि हामीले यो पिकनिकहरू हुँदाखेरि हामीले खाइरहेको कुरा हो तर आज चाहिँ हामीले यो मेलाटारमा रहेको मेलामा हामीले आफ्नै दाजुभाइहरूले बनाएको ब्याम्बो चिकन खाइरहेको छौँ एकदम स्वादिष्ट रहेको छ अनि तपाईँहरू जति पनि तपाईँहरू अझै पनि मेलाटार आउनु भएको छैन गोर्खा मेलालाई साक्षी बन्नको निम्ति तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर मनोरञ्जनको निम्ति लगायत खानको निम्ति अनि सिक्नको निम्ति विभिन्न सामग्रीहरू लगायत विभिन्न ठाउँहरू यहाँनिर रहेको छ आउनुहोला तपाईँहरू इन्जोय गर्नुहोस् अनि हेर्दै गर्नुहोला समित यञ्जन ब्लग्स